एकछिन म यहाँ अरु काम व्यस्त थिएँ के विषयमा छलफल भइरहेछ सर? होइन सर, आज अब खासै कारोबार चाहिँ भएन यही समसामयिक विषयहरूमै। कारोबार बन्द भयो, अब के कस्तो सुधारहरू गर्न सकिन्छ अथवा होइन, यसै विषयमा सामान्य छलफल छ सर। यो हाम्रो टिएमएसमा समस्या अहिले होइन, पहिले पनि पटक पटक आइराखेको हो र यो अहिले पनि दोहोरो दोहोरिएको हो र यो सबै ब्रोकर कहाँ नआएर आंशिक रूपमा चाहिँ समस्या आएपछि मैले बुझेअनुसार चाहिँ नेप्सेले पहिले पनि यो कसै कहाँ चल्ने कसै कहाँ नचल्ने भन्दाखेरि अलिकति अवगत थिएको कारणले सबैको चाहिँ सिस्टमलाई हामीले डाउन गरेर अहिले प्राविधिक टोलीले मर्मत सम्हार गर्दैछ। सायद हामी 4 बजेसम्म सक्यौँ भने पुनः सुचारू गर्छौँ भन्ने उहाँहरूको कुरो थियो। 4:30 पनि त्यो प्राविधिक टोलीले कार्य सम्पन्न गर्न नसकेको हुनाले आजलाई चाहिँ हेल्प गर्ने भनेर 4:30 बजेतिर नोटिस निकाले जस्तो लाग्छ मलाई। आज आशा गरौँ भोलि हाम्रो बजार सुचारू होस् र टिएमएसको विषयमा चाहिँ अहिले थप चाहिँ बेलुकासम्ममा बनिसके नसके भन्ने कुरो यकिन भएको चाहिँ न्युज आएको छैन। मैले नेप्सेको 1-2 साथीसँग सोध्दा हामी चाहिँ 5 बजे छुट्टी भएर घर आइपुग्यौँ, त्यसले गर्दाखेरि प्राविधिक टोली चाहिँ कार्यरत थिए, हामी थाहा भएन, मेसेज आएको छैन भन्नुभएको छ। सायद त्यो टोलीले बनाउँछ होला आशा गरौँ। र अरू नयाँ कुराहरूमा चाहिँ बजार चाहिँ पुराना लगानीकर्ता साथीहरूको चाहिँ एउटा के सोच छ भने बजार यो फाउन चैत भने चाहिँ सबैभन्दा खडेरीको सबैभन्दा अलिकति अफ सिजन सबैभन्दा चाहिँ प्राइस डाउन हुने समय हो। हामीले लामो समयको हाम्रो चाहिँ एउटा अनुभवले चाहिँ के देखाउँछ भने यो बेला यो पिरियड यो समयमा चाहिँ सकेसम्म आफ्नो इनर्जीले कति सकिन्छ दाल खाने पैसालाई चाहिँ छुट्याएर बाँकी पैसा चाहिँ हामी एक्युमुलेसन गरेर राख्छौँ र यो चैतमा लगानी गरेको चिज चाहिँ तुरुन्तै यो 2-3 महिनापछि असार साउनमा यसको प्रतिफल देखिन्छ। अब अहिले यतिखेर चाहिँ ब्याङ्कहरूले कुनै पनि लोनहरू प्रोभाइड गर्न नसकेको अवस्था हुँदाखेरि अरू बाहिर स्रोतबाट आउटसोर्सबाट चाहिँ एक्युमुलेस गर्छु अथवा किन्छु भन्ने सबै इन्भेस्टरहरूलाई समस्या परेको अवस्था हो र जो मान्छेले जो साथीहरूले जो इन्भेस्टरले चाहिँ पहिले सेयर बेचेर बस्नु भएको छ र भोलि बजार चाहिँ धेरै तल आएर किन्छु भनेर उहाँले चाहिँ बाटो हेरिरहनु भएको छ भने किने उपयुक्त समय चाहिँ यही हो जस्तो लाग्छ र अब यो 10-15 दिनमा पनि उहाँले चाहिँ बजारमा इन्ट्री गर्नु भएन भने सायद फेरि माथि गएर उहाँले त्यो त्यही स्किम लिनुपर्ने अवस्था हुनसक्छ। र अर्को कुरा चाहिँ के छ भने ब्याज अलिकति इन्क्रिज हुन्छ कि भने सबैले आशंका थियो, त्यो अब आजबाट त्यो आशंका पनि हट्यो। हिजो बजारमा अलिकति तेजी आउनुको कारण पनि त्यही नै हो, ब्याज वृद्धि नभएपछि बजारमा अब योभन्दा चाहिँ तल जाने अवस्था चाहिँ सामान्य रूपमा देखिँदैन र भोलि आसन्न चुनाव र यो सरकारी खर्चको पनि यो चैत वैशाखभित्रमा जेठभित्रमा सम्पूर्ण खर्च चाहिँ गरिसक्नुपर्ने बाध्यात्मक अवस्था छ र मलाई लाग्छ असारमा अन्तिम महिनामा खर्च गर्न नपाउने परिपाटी अहिले डेभलप भएको हुनाले यो 2-3 महिनाको बिचमा केही न केही सरकारी खर्च बढ्दाखेरि ब्याङ्कले आफ्नो सिडी रेसियो मेन्टेन त इजिली गर्छन्। मलाई लाग्छ लोनको जति लोन प्रोभाइड चाहिँ गर्ला जस्तो लाग्दैन, किनभने अहिले जुन यो वेटेज रेट चाहिँ यो औसत चाहिँ रिस्क वेटेज रेट चाहिँ हाम्रो क्यापिटल मार्केटको र केही अरू सेक्टरको लागि 100-150% पुर्याएको हुनाले उहाँले लोन दिने बित्तिकै चाहिँ त्यो चाहिँ औसत चाहिँ वेटेज रेट चाहिँ छुटाउनु पर्ने 50% चाहिँ ग्रोथ गरेर छुटाउनु पर्ने भएको हुनाले 3 महिनाको ब्याज आउँछ, उहाँले चाहिँ झन्नै 1.5 महिनाको 1.5% माथिको चाहिँ त्यो वेटेज रेट चाहिँ छुटाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि सायद आकर्षित हुँदैन होला जस्तो लाग्छ मलाई। र यो साउन लागेपछि चाहिँ उहाँहरूले के गर्नुहुन्छ भने जहिले पनि त्यो चैता लोन प्रोभाइड गरेर आफ्नो चाहिँ एनपिएल हाइट हुन्छ, एनपिएल बढाएर 2 महिनाको ब्याज खानुभन्दा साउनको 1-2 गते बरु कसेर बढी लोन दिने अनि पछि पछि चाहिँ डिपोजिटबाट त्यसलाई चाहिँ मेन्टेन गर्दै जाने ब्याङ्कको चाहिँ त्यो अहिलेदेखि होइन पहिलेदेखि नै हो। र यसपालि पनि एउटा के ब्याङ्कहरूले चाहिँ आशा गरेको थियो भने कोभिडको बिचमा थुपिएको पैसा लगभग उहाँहरूले साउन भएमा अत्याधिक रूपमा लोन प्रोभाइड गरे हो र त्यो जुन रूपमा सरकारी खर्च र अरू खर्चहरूबाट चाहिँ अलिकति डिपोजिट बढ्छ भन्ने आशा गर्नुभएको थियो, त्यो आशा अनुसार चाहिँ डिपोजिट नआउँदाखेरि ब्याङ्कहरू पनि पेने भएको छ। र यति हुँदाहुँदै पनि ब्याङ्कहरूको रिपोर्ट चाहिँ मलाई के लाग्छ भने अहिले जुन यो 1-2 महिनाको बिचमा बढेको ब्याजले अन्त उहाँहरूले डिपोजिट चाहिँ ठुलो पैसा चाहिँ बढेको ब्याजमा तिर्नु परेको छैन
सेभिङमा त सबै बढेछ भनेदेखि यता एफडीमा चाहिँ पुराना एफडीको त सबैको मेजोरिटी भइसकेको छैन अनि नयाँ प्रोभाइड गरेको नयाँ चाहिँ कर्जा प्रवाह गरेको ठाउँमा चाहिँ सबै ब्याज बढाएर दिइसकेको हुनाले सायद केही मजबुत कम्पनी फन्डामेन्टल रूपमा चाहिँ अलिक आधारभूत रूपमा हामीले हेर्दाखेरि बलिया कम्पनीहरूको प्रतिफल राम्रै हुन्छ होला उहाँहरूको कमाइ राम्रै हुन्छ होला गत सालको भन्दा अहिले सबैको यो सात महिनाको रिपोर्ट अस्ति एउटा कुन हाम्रो नेप्से अल्फा कि केमा मैले हेरेको थिएँ कम्पेयर गर्दाखेरि पोहोरको भन्दा राम्रै ग्रोथ देखिन्छ पोहोरको झन्नै आठ नौ महिनाको र अहिलेको सात महिनाको चाहिँ ग्रोथ हेर्दाखेरि ऊ रिटर्न हेर्दाखेरि बराबर जस्तै अवस्था छन् कम्पनीहरूको र अब यति भन्दै गर्दा नयाँ इन्भेस्टरहरूलाई चाहिँ जस्तो मलाई के लाग्छ भने हाम्रो सुभाष सरले चाहिँ धेरै धेरै ज्ञानका कुराहरू बाँडिरहनु भएको छ त्यो कुराहरूलाई मनन गर्दै अलिकति यो बजार एकैछिनमा रातारात कमाउँछु भन्ने क्षेत्र नबनाएर यसले आफ्नो दीर्घकालीन पेसा बनाउने हो भनेदेखि त्यो इन्भेस्टर पनि यो क्षेत्रमा अडिन्छ र पैसाको पनि कमाइ हुन्छ छिट्टै धनी हुन्छु म छिट्टै कमाउँछु म रातारात चाहिँ यसको दुई गुणा चार गुणा बनाउँछु भनेर आउनु भएको छ भनेदेखि त्यो चाहिँ अलिकति प्रतिस्पर्धा पनि हुनसक्छ समय लाग्छ एउटा विद्यार्थीले एसएससी पास गर्नको लागि अथवा एउटा प्लस टू गर्नको लागि पन्ध्र सोह्र वर्ष अध्ययन गरेर बल्ल बल्ल उसले चाहिँ एउटा चाहिँ राम्रो डिग्री लिए हुन्छ भने यहाँ तिन महिना छ महिनामा आएर म जान्ने मै सुन्ने म सबै कुरो सम्पन्न छु भन्ने जुन एउटा आकाङ्क्षा बोक्नु भएको छ भने त्यो चाहिँ अलिकति गलत हुन्छ अलिकति लामो समय धैर्य गर्न सक्नुभयो भने बजारले दिन्छ हामीले बजारमा धेरै आशा पनि नगरौँ धेरै निराशा नभनौँ अहिले एउटा मिड वेबाट गयौँ भनेदेखि यसको भविष्य राम्रै देख्छु र हामीले यति भन्दै गर्दा केही नियमनकारी निकायका जुन पदपूर्तिहरू भइसकेका छ उहाँहरूले पनि यो क्षेत्रमा अलिकति आफूले अब जस लिनको लागि कमर कसरी लाग्नु भएको छ र सायद अबको दिनमा पहिलेको जस्तो अलिकति मुन्टो हल्लाएर अथवा चाहिँ आफूले चाहिँ मनगणित कुराबाट चाहिँ अगाडि बढ्ने अवस्था छैन किनभने टु दि फ्याक्ट तथ्यको आधारमा चाहिँ अगाडि बढ्नुपर्ने भावनाले सबै संवेदनशील सचेत हुनुहुन्छ बिस्तारै धेरै कुरा चाहिँ सुधारका कार्यहरू पनि अघि बढ्नेछन् भन्ने लाग्छ र अरू केही थप कुरा भने म पछि सेयरिङ गरौँला अमिर सर अहिलेलाई मैले यति नै कुरा गरेँ थ्याङ्क यू हजुर हस् सर धेरै धेरै धन्यवाद हजुरलाई हजुरको व्यस्त समय पनि हाम्रो लागि दिनुभयो र मैले हामीसँग जोडिनुहुने रविन्द्र सरको केही जिज्ञासा छन् भने राख्नुहुन अनुरोध गरेँ रविन्द्र सर नमस्कार नमस्कार सर स्पिकर प्यानलमा र लिसनर प्यानलमा हुने सबै सरलाई मेरो नमस्कार आजको जस्तो समस्या पटक पटक आएको हुनाले अब यो समस्यालाई लगानीकर्ताको तर्फबाट पनि फोकस गराएर दुईवटा यो नेप्से अथवा दुईवटा बिक्री केन्द्र जस्तो बनाएर सबैको लोड चाहिँ बाँडिने व्यवस्था मिलाउँदा सजिलो हुन्थ्यो कि यो सबै लगानीकर्ताहरू चाहिँ लागेर चाहिँ फोकस गरिदियो भने धितपत्र बोर्ड सेभेन र अर्थ मन्त्रालयको ध्यान चाहिँ अलिक फोकसमा जान्थ्यो कि भन्ने कुरा हो मेरो यही हो सर लगानीकर्ता चाहिँ अलिक बढी लाग्न पर्ने भयो यो विषयमा हस् सर यस विषयमा केही भनाइहरू राख्दिन लगाउन खोज्नुभयो कि के क्लियर भन्नु भएन हो सर लगानीकर्ताबाट लगानीकर्ताका सङ्घ सङ्गठनले लगानीकर्ताहरू सबै मिलेर अलि दबाब दिन पऱ्यो दबाबमूलक कार्यक्रम गर्ने के गर्नुपर्छ सबैले चाहिँ मिलेर अब लेख्ने ठाउँमा चाहिँ लेख्ने पत्रकार साथी लेख्ने लगानीकर्ताहरूले दबाब दिने सबैले के हुन्छ आफ्नो हतियार चलाएर यसलाई चाहिँ मजबुत बनाउनु पऱ्यो यसलाई कारवाही गर्ने विषयमा राम्रो बनाउनुपट्टि चाहिँ सबै लाग्नु पऱ्यो दबाब दिउँ भन्ने लाग्छ सबै साथी यो आफ्नो भनाइ पनि राख्नुहोला मेरो विचारमा चाहिँ यसो गरौँ भन्ने कुरा हो हस् रविन्द्र सर धेरै धेरै धन्यवाद हामीसँग लगानीकर्ता सङ्गठनमा आबद्ध धेरै सर म्यामहरू मैले यहीँ पनि देखिरहेको छु त्यसैले उहाँहरूले पनि सुनिरहनु भएको छ यस विषयमा उहाँहरूले आवाज उठाउनुहुनेछ भन्नेमा म नि पूर्ण विश्वस्त छु यति भन्दै हामीसँग जोडिनुहुने युवराज सरको केही जिज्ञासा छन् भने राख्नुहुन अनुरोध गरेँ हेलो सर सर मेरो एउटा क्वेसन के थियो भने सर जस्तो कि यो अरू स्टकहरू सर जो सधैँ कारोबार भएको मैले देखिरहेको छु तर यो एउटा स्टक चाहिँ हजुर कस्तो हुन्छ भने महिनामा एकचोटि होइन भने एक वर्षमा एकचोटि स्टक पहिले मैले भएको देखेको थिएँ अनि त्यो स्टक फेरि हजुरको तिन चार दिन अगाडि पनि एक दिन कारोबार भयो फेरि यो हिजो अस्ति फेरि भएन क्या सर यो के कारणले होला सर यसो भनिदिनु मिल्छ सर
सुभाष सरले भन्दा नि हुन्छ, त्रिन्द्र सरले भन्दा नि हुन्छ। अब त्यो बायरहरू त छन्, सेलर नभएर हो, सेलर भयो भने त आउँछ नि, कारोबार त हुन्छ। सेलरले कहिले काहीँ कोही कोहीले किन्ने वा आफ्नै भित्र पनि नामसारी गर्ने, यी कुरा भएकोले चाहिँ भएका हुन्। त्यो कम्पनी अहिले धेरै अन्डर भ्यालु भएको नाताले मानिसहरू चाहिँ त्यो सस्तो रेटमा बेच्न नचाहेको हो कि भन्न चाहिँ अनुमान गर्न सकिन्छ। सर जस्तो कि यो नयाँ आइपिओहरू आउँदाखेरि पनि जस्तो कि त्यो सस्तोमा त कसैले बेच्न त खोज्दैनन् सर, त्यसलाई पनि नयाँ आइपिओहरू आउँदाखेरि आखिरमा तिनीहरूको कारोबार भयो त फेरि तिनीहरूको रेट त माथि जान्छ नि त सर। नयाँ कारोबार जतिको चाहिँ यो होइन, यो चाहिँ अलिक माथि नै हुनुपर्ने दामको कम्पनी भएको नाताले चाहिँ त्यो हिसाबले पनि हो। अनि जोसँग होल्ड छ, होल्ड नयाँ चाहिँ कस्तो हुन्छ भने नयाँ कम्पनी चाहिँ र पुरानो कम्पनी, नयाँ कम्पनीमा चाहिँ अधिकांश किताहरू 10-10 किता मात्रै हुन्छ है, म्युचुअल फन्ड बाहेक र उसका कर्मचारी बाहेक सबैसँग 10 किता हुन्छ। आखिरी 10 कितालाई अनि मानिसले के सोच्छ, 1000 त हालेको हो नि, 500 बेच्ने 5000-4000 त नाफै भयो नि भन्ने टाइपको हुनसक्छ। यो नेपाल लुभ आयलमा चाहिँ अलिक धेरैजनासँग 10-10 किता नभएर अलिक धेरै किता छ कि भन्ने अनुमान गर्न छु म आफूले होइन, अनि उहाँहरूले आफ्नो 10 किता कहाँ घटाउने, बरु त सस्तो पायो भने म किन्ने भन्ने सबै दाउमा हुने हुनाले बायरपट्टि चाहिँ धेर देखिन्छ, सेलरपट्टि चाहिँ छैन। मैले पनि धेरैपल्ट झम्टेको छु त्यो कम्पनीको सेयर लिनु पर्यो भनेर होइन, त्यस्तो किताहरू चाहिँ कारोबार छैन भएको चाहिँ छैन। अब यसो गर्न चाहिँ सकिन्छ, अब त्यो कम्पनीलाई कसैसँग सेयर रहेछ भने अब यस्तो हुन्छ, अब यहाँ नभन्नु होला मासमा कस्तो कस्तो हुन्छ भनेर होइन। हाइड्रो पावरमा पनि त्यस्तो प्ले भयो यो वर्ष, मैले देखेको छु, थाहा पाएको छु होइन। सपोज एउटा कम्पनीको सेयर छ बजारमा चाहिँ 120-150 चल्दैछ भने तपाईँलाई 120-150 होइन, तपाईँलाई 200 दरले किनिदिने, तर तपाईँकै नामबाट बेच्ने अनि तपाईँलाई अहिले नै प्राइस दिने र म त्यसको भाउ पुऱ्याउँछु भने ठेक्काले यस्तो क्या, अनि त्यसको भाउ 250-300 पुऱ्याइदिने, यस्तो चाहिँ भयो यो वर्ष होइन। जो जसको लकिङ पिरियड सकेको थियो वा जोसँग धेरै युनिटको सेयर थिएँ, मैले 1,00,000 किताब बेच्न चाहेँ भने यो भाउ पाइँदैन कि होइन जस्तो लाग्ने फिलिङ त्यो मानिसहरूलाई, 1,00,000 किताब एकैचोटि भाउ पनि पाइने, बजार टेन्सन पनि नहुने, ब्रोकरको कमिसन पनि तिर्नु नपर्ने भन्ने भयो भने अरू मान्छेले सर्कुलर ट्रेड गरेर चाहिँ माथि पुऱ्याइदिने चाहिँ सक्छन्। अब यसमा चाहिँ त्यही भयो भन्न सकिन्न होइन, यसमा चाहिँ यही भयो, यही गरिएको छ भन्न सकिन्न, यति हो, डिमान्ड हाई छ, सप्लाई छैन, यति नै बुझ्नुपर्छ अहिले है। धन्यवाद। अनि सर सुन्नु न, यो जस्तै हामीले जुन यो नयाँ आइपिओहरू आउँदाखेरि जस्तो कि हाम्रो यो लिस्टेड वायर हुन्छ नि सर कारोबार, त्यो चाहिँ सर्वसाधारणले बेचेर नि हजुरको यो कारो माथि जाने हो त सर त्यसको रेट? सर्वसाधारणले बेचेन भने त माथि जाने कुरै हुँदैन नि, कसै न कसैले 10-10 किताब त 2-2% एक दिनको लागि हिसाब गर्ने भए 50 किताले मात्र उसको सर्किट लाग्न सक्छ, 50 किता भएन भने सर्किट लाग्दैन, प्रत्येक ट्रान्जेक्सनमा 2-2% मात्रै बढ्न मिल्छ होइन। अब रह्यो उनीहरूसँग बाइक म्युचुअल फन्डसँग सेयर हुन्छ, म्युचुअल फन्डले चाहिँ उसका धेरैजना विश्लेषक राखेकै हुन्छ कुन भाउमा बेच्ने भनेर होइन। मैले उनीहरूलाई चाहिँ नेफ्रामा चाहिँ 537 बेचेको, 534 बेचेको भेटेँ है, 534 पनि ब्लकमा 2000 किताब बेचेको भेटेँ। सुरुमै बढेर जाँदाखेरि मैले अनुमान गरेको थिएँ कि यो कम्पनी कम्तीमा 800-900 पुगेर मात्रै तल झर्छ होला, मानिसको यो साइकोलोजीले चाहिँ काम गर्छ होला, एनआरआइसी जस्तै सोचेर धेरै इन्भेस्टरसँग 50-60 छ उनीहरूले 100 वा 200 वा 500 किताब बनाउन खोज्छन् होला भन्ने सोच राखिरहेको थिएँ। अनि म आफूले परेको आइपिओ र मेरो फेमिलीमा परेको आइपिओ चाहिँ म उनीहरूले कहाँ बेच्न थाल्छन् त्यो ठाउँको भोलिपल्ट चाहिँ म बेच्छु, यो लामो अवधि चाहिँ म राख्दिनँ भनेर सोचेको थिएँ। तर त्यहाँ उनीहरूले 534-537 उनीहरूको जुन ब्रोकरमा छन्
त्यो प्रकरणबाट फालेको देखियो। त्यसपछि चाहिँ मलाई शंका भयो कि यो कम्पनीलाई अब चाँडै माथि चाहिँ पुग्दैन होला भनेर। तर म्युचुअल फन्ड पनि हार खाए होइन, भोलिपल्ट त कम्पनी 10% हान्यो र त्यसको पनि भोलिपल्ट फेरि 10% हानेर मात्र ब्याक भयो। मैले चाहिँ 640 बेचेर निस्केको रहेछु होइन, उनीहरूभन्दा त माथि बेच्यो तर भोलिपल्ट पनि त त्यहाँभन्दा माथि पनि त बजार त बढ्यो। त्यसकारण सबैको अनुमान ए हुन्छ भन्न चाहिँ सकिन्न। तपाईँले यति बुझ्नु पर्यो कि आइपिओमा सर्वसाधारणले बेचेको सेयर नै हो, त्यो सेयरले नै पुगेको भन्न सकिन्छ र दोस्रो कुरो प्री ओपन सेसनमा म राख्छु नि भनेर कहिलेकाहीँ म्याचिङ हुन चाहिँ सक्छ। म्याचिङमा आफ्नो सेयर आफन्तको सेयर आफ्नो नाममा नल्याउन सकिन्छ यो आइपिओको सेयर चाहिँ, किनभने आइपिओमै 10 किता मात्रै मानिसहरूसँग छ भन्ने थाहा छँदैछ होइन। त्यसकारण यो सेयर चाहिँ प्योर इन्भेस्टर इन्भेस्टर बिचकै किनबेच भएर आइपिओको सेयर चाहिँ बढेको भन्न सकिन्छ है। धन्यवाद सर। जस्तै कि यो माइक्रो क्रेडिट रेट त बढ्छ भनेर सबैलाई थाहा नै हुन्छ नि त सर। जस्तै कि अब कुनै अहिले माइक्रो फाइनेन्सका अहिले 3 आएका छन्, यिनीहरू सबैमध्ये 10,000 माथि जान्छ भन्ने सबैलाई थाहा भएकै हुन्छ। अनि बेच्छ कसले त सर त्यस्तोमा? त्यस्तो त्यो सबलाई थाहा हुँदैन, त्यो त कन्फर्म थाहा हुँदैन, कन्फर्म त्यो तपाईँले मान्नुहोस् 100। तपाईँलाई चाहिँ जे कुरा तपाईँलाई थाहा छ नि, तपाईँलाई त्यस्तो फिलिङ हुन्छ सबलाई थाहा छ होला भनेर है। मलाई त हुँदैन, हेर्नुहोस् त मलाई त थाहा छ नि, मलाई त मान्छे जान्दैन भनेर मैले एउटा कम्पनी दिएको थिएँ, म आफूलाई त थाहा छ नि, म त्यो कम्पनी किन्नु भन्दा त म त्यो प्राइसमा त नोबेल ब्याङ्क किन्थेँ नि। नोबेल ब्याङ्कभन्दा ऊ 100 रुपियाँ माथि गइसकेको छ, उसले केही दिनेवाला छैन, ऊ टाइटमा छ होइन। आज त ऊ 50 कसले किन्यो भनेर म कहिले क्वेसन सोधिनँ नि, मैले कसले किन्छ भनेर कोही न कोही मान्छे भइहाल्छ कि यो मासमा हो नि त, भिडमा हो, कोही कोहीले बेच्छन्, आखिर उनीहरूलाई 1,000 परेको सेयर हो, 5,000 बेच्छन्। म आफूले रोकेको चाहिँ छु, रियल घटनामा सोध्नुहुन्छ भने उनी चाहिँ उहाँहरू भनौँ न, उहाँहरू चाहिँ पाथिपारा सशस्त्र गणका प्रहरीहरू हुन्, सशस्त्र प्रहरी जो दमक बहा नजिकै, उहाँहरूले उहाँहरूलाई कसले सुनाएछ, ब्रोकर आइडी खोलेर उहाँले सेयर किनबेच गरिदिनुहुन्छ र अबर परिहाल्यो भने पैसा पनि आजै दिइहाल्नुहुन्छ भन्दैछन्। अनि मलाई जीवन विकासको सेयर उहाँहरूले बेच्न आउनुभएको थियो क्या, एउटाको बाउ छोरालाई एउटाको आफूलाई परेको सेयर बेच्न आउनुभएको थियो। त्यस दिन चाहिँ बजार भाउ 2,000 जति थियो, अनि मैले 2,000 जम्मा 30 किता बेच्दा 2 दिनमा 60,000 रुपियाँ भए पुग्ने उहाँहरूलाई। अनि मैले भने तपाईँहरूको तलब चाहिँ कति आउँछ, खास चाहिँ तलब भने मैले प्रहरी कोही हुनुहुन्थ्यो मेरो यति आउँछ, उहाँले यति आउँछ भन्नुभयो। तपाईँहरूको 1,000 लगभग 1 महिना जतिको तलबभन्दा धेर आउँछ, यो हेर्नुहोस्, यसलाई अरू 2-4 महिना बस्नु पर्खिनुभयो भने चाहिँ यसको प्राइस चाहिँ 4,000 माथि र 5,000 बिचमा यो चाहिँ देख्न सकिन्छ। त्यही कारण तपाईँले अहिले 60,000 बेच्नुहुन्छ तर 2 महिनापछि नै 1,20,000 हुन्छ, यो चाहिँ मैले उहाँहरूलाई नबेच्नुहोस् भनेको मतलब यसको तात्पर्य यो होइन, उहाँहरूले त बेच्नै आउनुभएको थियो नि त, 2,000 रुपियाँ गोटामा म जीवन विकासको सेयर बेच्छु भनेरै आउनुभएको, उहाँलाई टिएमएस खोलिदिनु मलाई 2,000 भए पुग्छ भन्ने हुन्छ है। कोही मान्छेलाई 1,000 पुग्छ र यो बजारमा सबै मान्छे जान्ने अनि सबै मान्छेले आफ्नो यति नै दाम पुग्छ भन्ने अनुमान नभएको हुनाले पनि कारोबार चाहिँ हुन्छ। इतिहासमा त्यस्तो दिन पनि भएको छ, कारोबार नहुन सक्ने हुनाले पछि एउटा कम्पनीको प्राइस चाहिँ माथि बनाइएको चाहिँ कहिले कोही बेच्न आएनन्, नबेच्न आएपछि माथि बनाइएको। अरू त्यो कम्पनी मेरो विचारमा सिर्जना फाइनेन्स जस्तो लाग्छ होइन, जसको चाहिँ 50-60-70 रुपियाँमा बजारको पेरिसमा झऱ्यो अनि उसले कुनै एउटा कम्पनीलाई चाहिँ मर्ज गर्ने हुँदाखेरि त्यो कम्पनी चाहिँ 1-2 वर्ष चाहिँ बजारमा रहिरह्यो, तर बजार बुलिसले बुलिस समात्यो त्यसपछि र उसको सेयरको प्राइस चाहिँ सायद 100 मुनि 70-80 थियो कि जस्तो लाग्छ। तर त्यस बेला 70-80 बेच्न कोही नआउने, त्यहाँबाट 70 वा 80 कुनै कम्पनीको 2% भनेको 1-1 रुपियाँले बढाउँदै जानुपर्छ, 80 चाहिँ 100 पुऱ्याउनलाई 20 ट्रेड हुनु पर्थ्यो होइन, 1-1 रुपियाँ बढाउनु अनि 2% अनि चाहिँ मात्र बढ्न सक्थ्यो। त्यस्तो बेला चाहिँ नेप्सेले एउटा दाम राखेर उसको नेटवर्थ वा नेटवर्थको डबल यस्तै के बनाएर फेरबदल भएपछि मात्र त्यो कारोबार हुन थालेको चाहिँ हो, यस्तो पनि देखिएको छ। अब कसले बेच्छ, किन 5,000 पुग्न कम्पनी 1,800 बेच्छन् भन्न चाहिँ म सक्दिनँ, कोही न कसैलाई पैसाको गाह्रो हुनसक्छ होइन, कसै कसैको अर्काको नाममा भरिदिएको हुनसक्छ, यति भए पनि आइहाल्यो नि भन्ने हुनसक्छ, यही नै हुन्छ भनेर चाहिँ लिनु भएन सेयर बजारमा।
जे हुन सक्छ। हुन्छ सर, थ्याङ्क यू। हस् युवराज सर, धेरै धेरै धन्यवाद। र हामीसँग